स्वागत छ यहाँलाई हजुर धन्यवाद यहाँको परिचय मेरो सुरेश जी छ के माग राख्दै यहाँ हुनुहुन्छ माग चाहिँ हाम्रो एउटै छ पीडित पक्षले भारतीय मानन्दरले न्याय पाउनु पर्यो भन्ने मतलब त्यति एउटा मात्रै माग हाम्रो अरू के छ भारतीय मानन्दरको आफन्त हुनुहुन्छ यहाँ म आफन्त होइन मेरो घर चाहिँ पोखरा हो होइन उहाँको न्यायको लागि एकताबद्ध जनाउनु मात्रै हो उहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ स्वास्थ्य अवस्था एकदम नाजुक छ उहाँलाई चाहिँ उहाँले बोल्न सक्नुहुन्न होइन उहाँ चाहिँ रेस्ट नै भन्नुभएको छ डक्टरले धेरै बोल्यो भने चाहिँ उहाँ चाहिँ कोरोनासम्म जान सक्नुहुन्छ त्यो भएर के भन्छ सरकार के भन्छ सरकारले के भन्नु सरकारले नै तपाईँको चाहिँ यो अवस्थामा पुऱ्याएको छ होइन एउटा चाहिँ तपाईँको न्यायालयले तपाईँको कानुनले नै तपाईँको ऊ दोषी हो भनेर उभ्याएर उसलाई चाहिँ सजाय दिइरहेको मानिसलाई यसरी फेरि तपाईँको छोड्नु भनेको त योभन्दा ठुलो न्याय चाहिँ यो अब यो चाहिँ न्याय उहाँले पाउनु कहाँ गएर पाउने न्याय जसले न्याय पाउनु पनि हो होइन अहिले यो अवस्थामा आएर चाहिँ न्यायको लागि लडिरहनु भएको छ रिगल जो चेतन मानन्दरको हत्यारा छन् होइन उहाँले चाहिँ सामाजिक सञ्जालमा अन्तर्वार्ता दिँदै भारती मानन्दर चाहिँ म जेलमा हुँदाखेरि उहाँ मलाई भेट्न आउनुहुन्थ्यो भन्ने कुरा गर्नुभएको छ यो सत्य हो के हो बताइदिनुहोस् यो चाहिँ यो कुरा चाहिँ आइसकेपछि मैले पनि सोधेँ होइन उहाँलाई चाहिँ यो कुरा चाहिँ मलाई थाहा भएन यो कुरा चाहिँ सत्य होइन भन्नुभएको छ यो घटनाको बारेमा चाहिँ के भन्नुहुन्छ घटनाको बारेमा हाम्रो माग भनेको एउटै हो दोषीलाई चाहिँ तपाईँको चाहिँ पूर्ण कुरा तपाईँको चाहिँ जेल चलान हुनुपर्छ भन्ने मात्रै माग भयो अब यो एउटा चाहिँ उदाहरण मात्रै हो यो एउटा चाहिँ होइन आम नेपाली नागरिकको इच्छा नै यही हो राष्ट्रपति भनेको हाम्रो पनि हो एउटा चाहिँ तपाईँको चाहिँ एउटा रिगल जस्तो व्यक्तिको मात्रै होइन एउटा चाहिँ भारतीयको पनि हो आम नेपालीको राष्ट्रपति हो त्यो राष्ट्रपति पद भन्ने कुरा चाहिँ एउटा चाहिँ जोगाउनको लागि चाहिँ पुनः फेरि तपाईँको चाहिँ ऊ जहाँबाट चाहिँ निस्केको थियो पुनः जेल चलान हुनुपर्छ र राष्ट्रपतिले जुन गल्ती गर्नुभएको छ यो चाहिँ राष्ट्रपतिले सच्याउनुपर्छ प्रधानमन्त्रीले सच्याउनुपर्छ भन्ने हाम्रो चाहिँ धन्यवाद थ्याङ्क यू हजुर स्वागत छ यहाँलाई धन्यवाद यहाँको परिचय म विमला पराजुली मानव अधिकारका लागि महिला एकल महिला समूहको केन्द्रीय उपाध्यक्ष हामीले भारतीजीको सपोर्ट गर्नुभन्दा पनि यो जुन कानुन टेकेर जुन गरेको छ नि जघन्य अपराधलाई चाहिँ मिनाहा गरेको छ जुन आम माफी यो आम माफीको चाहिँ हामी घोर विरोध गर्दछौँ किनभने 20 वर्ष जन्मकैद भनेर भनेको छ अनि 8 वर्ष नपुगे निकाला गरेको छ यस्तो जघन्य अपराधीहरूलाई यसरी राज्यले छुट दियो भने देशमा के अस्तित्व रह्यो देशको उहाँ एउटा एकल महिला पनि हो होइन उहाँलाई जति पीडा पर्छ त्यति हामीलाई पनि पर्दछ तर हामीले चाहिँ राज्यले यो चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ किन राष्ट्रपतिको कदम उहाँले हिजो अस्तिको न्युजमा मैले सुने अब हामीलाई पार्लियामेन्टबाट आइसकेपछि हामी मैले गरेको भनेर उहाँको विवेक थिएन उहाँले बुझ्नु पर्दैन आज त्यसरी खुडा प्रहार गरी मारेको छ भने व्यक्तिलाई खुल्ले आम उसले चुनौती दिएको म निस्किसकेँ भनेर चुनौती पनि उसले दिएको छ भनेपछि सुरक्षित कसरी रहने हामी नेपालगञ्जका मान्छे उहाँको परिवारले सुरक्षित रहने कसरी यो कानुन टेकेर गरेको हुनाले चाहिँ भारती मानन्दरको भन्दा पनि आइन्दा यस्तो नहोस् यो कानुन केटेर कानुनमा माथि बस्नेहरूको मात्रै छुट हो कि के हो त्यस्ता अपराधीलाई जुन छुट गरेर मिनाहा गरेको छ आम माफी गरेको छ यसको विरोधको लागि र कानुनभन्दा ठुलो कोही पनि छैन होइन यो कानुनभन्दा माथि चढेको व्यक्ति के राज्यमा बस्नेहरूको मात्रै लागि कानुन लाग्दैन हामीलाई मात्रै कानुन लाग्ने हो यस्ता भोलिको दिनमा यस्तो मनो यस्ता अपराधी अरू पनि उब्जिन्छन् क्या त्यसको विरोध गर्न लगाए कानुनभन्दा ठुलो कोही पनि होइन यो का उहाँ रिगल भन्ने जुन हुनुहुन्छ हत्यारा उहाँलाई चाहिँ पुनः उहाँलाई फेरि थुना गर्नुपर्दछ र यस्ता अपराधीलाई राज्यले आज कतिपय अपराधी जो निर्दोष छ उसलाई थुनिएको छैन जसको पहुँच छ आज उहाँ एउटा पार्टिकल व्यक्ति हुनुहुँदो रहेछ त्यसरी भएन भोलि हत्या हिंसा त झन् बढ्दै जाँदछ नि उहाँलाई निकाल्यो भोलि अर्कोलाई निकालिन्छ भने इगो हुन्छ नि त भित्र भोलि कतिपय यस्ता अपराध हुन्छन् यही मात्रै भन्न चाहन्छु भारती भन्दा पनि यो कानुन टेकेर गरेको जुन आम माफी छ यसको चाहिँ हामी घोर विरोध गर्दछौँ मेरो नाम दण्डप्रसाद प्यागुरेल हो मेरो घर उदयपुर लेखानी म थाई वर्ष बाँच्ने काठमाडौँ बसेको 14 वर्ष भयो म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुँ तर राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि म जुनसुकै पार्टीका नेताहरू सबैलाई म गाली गर्न चाहन्न
मलाई आज चित्त नबुझेको कुरो चाहिँ एकजना महिला रोएको देखेर यो माइती घरमा चाहिँ आमरण अनसन बसेको देखेर मलाई चित्त नबुझेर तपाईँहरू मिडिया कर्मी मार्फत म संसारभरि हुने नेपाली दाजुभाइलाई के आह्वान गर्छु भने यो पार्टी उपार्टी नभनिकन यो ज्यानमारा यो यो रिगल भन्ने चाहिँ ढकालको लागि यो ज्यान यो ज्यानमारालाई पुरा यो कैद पुरा नियमअनुसार चाहिँ कैद हुनुपर्छ। कोही निर्दोष छन् भने निर्दोषहरूलाई चाहिँ यो जेलबाट चाहिँ मुक्ति दिनुपर्छ र यस्ता अपराधीहरूलाई यो जेल कारागार पुरा हुनुपर्छ भन्छु म। यो अहिले जुन यो सरकार छ यो गठबन्धनको सरकार त्यसमा चाहिँ प्रतिपक्ष एमाले यो चाँडै दलको सहमति छ यो यो ज्यानमारालाई जेल मुक्त गर्नमा यो ठुला चाँडा दलै चाहिँ यो सम्मिलित छन् मेरो बुझाइमा। यी चाँडा दलले नेपाली जनताको हक हितको लागि यिनीहरूले कामै गरेको छैनन्। हक हितको लागि काम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका मान्छे नेपाली काङ्ग्रेस एमाले जुन जुन पार्टीका भए पनि सक्षम सांसदहरूले यो सरकारलाई चाहिँ गिराएर सक्षम इमान्दार प्रधानमन्त्री राष्ट्रपति हुनु पर्यो। यो राष्ट्रपतिले यसरी चाहिँ आम माफी दिने यो निर्दोषलाई चाहिँ आम माफी दिनु पर्यो। जसले गलत गरेको छैन जो निर्दोषमा पनि जेलमा फसिरहेको छ त्यस्तालाई चाहिँ उन्मुक्ति दिनुपर्ने यो मान्छे चाहिँ जन्म कैद हुनु पर्नेलाई आम माफी दिएको कारणले मलाई चित्त नबुझेर यो माइती घरमा आएको हो। म बुढो मान्छे भएँ म पेटबाट आएको हो। नेपाली जनताको हक हितको लागि यो ठुला चाँडा दलहरू छैनन्। यो साना दलहरू मिलेर सबै सबै सर्वदलीय सरकार बनाएर यो राष्ट्रपति होइन कि यो राष्ट्रपतिले राष्ट्रघाती काम गरेछ नेपाली जनताको हक हितको लागि काम गर्ने राष्ट्रपति प्रधानमन्त्री चाहियो। यो ज्यानमाराहरू एमाले माओवादी काङ्ग्रेसहरू सबै यो ज्यानमाराको संरक्षक रहेछन्। हेर्नु मेरो बुझाइमा म रुष्ट छु साँचो कुरो म यो चाँडै दलसँग म सन्तुष्ट छुइनँ। म सन्तुष्ट हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजेन्द्र लिङ्गदेलहरूले चाहिँ यो देशबाट आँधी बेरी ल्याएर चाहिँ आन्दोलन गर्नु पर्यो। रवि लामिछाने जेलमा हुँदा चाहिँ हामी यहाँ आन्दोलन गरेर चाहिँ जेलबाट हामीले मुक्त गरायौँ। यो राजेन्द्र लिङ्गदेल अनि यो ज्ञानेन्द्र साईहरू जस्तालाई म यहाँबाट चाहिँ यो मिडिया मार्फत चाहिँ आह्वान गर्छु यो ज्यानमारालाई चाहिँ पुरा जेलमा चाहिँ पुरा सजाय गरेर निर्दोष मान्छेलाई चाहिँ यो राष्ट्रपति यो मन्त्री परिषदले चाहिँ निर्णय गरेर आम माफी दियोस्। यो यो अरू यो के भन्छ यो यो परदेश सरदेश पनि काम छैन। नेपाली जनतालाई यो बोझ बोकाएका छन् तपाईँ हामीले ट्याक्स कर तिरेको पैसाले नेपाली जनताले चाहिँ यिनीहरूलाई चाहिँ यो भार बोक्नु परेको छ। म लामो कुरा गर्न चाहन्न। यो सरकार चाहिँ पुरै असफल भएको छ। यो नेपाली काङ्ग्रेस एमाले माओवादीहरूको सबैको चाहिँ मिलिमतमा यो ज्यानमारालाई उन्मुक्ति दिएको यो ढकाललाई चाहिँ पुनः जेल हाल्नुपर्छ र राष्ट्रपति प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। धन्यवाद नमस्कार।